सर्वप्रथम त भेटघाट डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। नमस्कार, म राजेन्द्र दबाली। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट डट कम। भेटघाट डट कम हेरिरहनु हुने सम्पूर्ण दर्शक मानवहरूलाई म राजेन्द्र दबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन्दु, आज तपाईँहरूलाई मैले निकै समयपछि फेरि एउटा नयाँ भिडियो तपाईँहरूलाई मैले देखाउँदैछु, जुन यो चाहिँ लोकल कुखुराको भिडियोहरू हो। र यो लोकल कुखुरा फार्म चाहिँ मेरो काठमाडौँको गोदावरी नगरपालिका वडा नम्बर 3 टौखेल नजिकै रहेको किराँत कुखुरा चल्ला सप्लायर भन्ने एउटा मैले फार्म दर्ता गरेर आजभन्दा विगत 5-7 वर्ष अगाडिदेखि सञ्चालन गरिरहेको छु। र यसैको विषयमा आज तपाईँहरूलाई म केही कुरा जानकारी गराउँछु। योभन्दा अगाडि पनि धेरै दर्शक मानवहरूलाई थाहा भइसकेको छ कि विशेष गरेर मैले लोकल कुखुरा चल्ला उत्पादन गरेर बिक्री गर्ने गर्छु भन्ने कुरा पनि धेरै थाहा भइसकेको छ। आज चाहिँ म तपाईँहरूलाई विशेष गरेर लोकल कुखुरा पालन गर्दाखेरि कसरी सफल हुन सकिन्छ, लोकल कुखुरा पालनबाट कसरी हामी व्यावसायिक रूपमा पालन गरेर सफल भइन्छ भन्ने विषयको कुराहरू तपाईँहरूलाई आज म केही कुरा जानकारी गराउनेछु। तपाईँहरूलाई अब यो म विशेष भिडियो यताबाट तपाईँहरूलाई म देखाउनेछु। दर्शकबिन, लोकल कुखुरा पालन गर्दाखेरि हेर्दा बुझ्दा अलिकति सजिलो जस्तो पनि देखिन्छ, तर यो निकै जटिल कुरा छ, निकै गाह्रो कुरा छ। हेर्दा सहज देखिए पनि गर्दै जाँदाखेरि निकै गाह्रोहरू हुनसक्छ। र यसमा विशेष गरेर अब सफल हुनको लागि चाहिँ दुई चारवटा कुराहरूको चाहिँ हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, योबाट तपाईँहरूलाई लगभग धेरै कुराहरू थाहा हुन्छ। यसमा ट्रेनिङ लिनैपर्छ भन्ने जरुरी छैन, तर केही कुरा ज्ञान चाहिँ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई धेरै कुरा थाहा हुन्छ, सुरुदेखि अन्त्यसम्म तपाईँले भिडियो नछुटाइकन हेर्नुहोला। लोकल कुखुरा पालन गर्दा सबैभन्दा पहिला चाहिँ दुई चारवटा कुरा मध्येमा सबैभन्दा पहिला चाहिँ खोरको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा नम्बर एकमा आउँछ। खोर कस्तो खालको बनाउने भन्ने कुरा हुन्छ। दोस्रो कुरा आयो, त्यसपछि खोर बनाइसकेपछि चल्ला चाहिँ ब्रिड चाहिँ एकदमै राम्रो खालको चल्ला चाहिन्छ हामीलाई विशेष गरेर, त्यो पनि हो एउटा महत्त्वपूर्ण कुरा। चल्ला कस्तो खालको अथवा कस्तो खालको चाहिँ हामीले अब ल्याइन्छ, ब्रिड कस्तो खालको ब्रिडको हो भनेर चाहिँ दोस्रो नम्बरमा चल्लामा भर पर्छ। पहिलो नम्बर खोर भयो, दोस्रो नम्बर चल्ला भयो, तेस्रो नम्बर चल्ला हुर्काउने तरिका कसरी हुर्काउने भनेर चाहिँ त्यसमा विशेष गरेर ठुलो महत्त्वपूर्ण कुरा चाहिँ त्यसमा आउँछ। हुर्काउँदाखेरि कसरी हुर्काउने भन्ने कुरा आउँछ, रोगहरूको कुरा आउँछ त्यस पछाडिदेखि। अनि त्यो हुर्काइसकेपछि रेडी पनि गरियो, रोगहरूबाट पनि बचाइयो, अब त्यसमा बजार व्यवस्थापनको कुरा आउँछ। बजार व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू आउँछ। यी यति कुराहरूलाई चाहिँ थाहा पाइयो भनेदेखि र बुझियो भनेदेखि खोर बनाउने तरिका कस्तोमा चाहिँ कुखुराहरू फर्स्ट आउँछ, कस्तो खालको हुनुपर्छ लोकल कुखुराको लागि खोर भन्ने कुरा, पहिलो नम्बर खोर, दोस्रो नम्बरमा चल्ला एकदमै राम्रो क्वालिटीको आउनु पऱ्यो, ब्रिड राम्रो हुनु पऱ्यो दोस्रो कुरा, तेस्रो कुरा भनेको चाहिँ हुर्काउने तरिका, त्यसपछि त पाइसकेपछि हुर्काउँदा कसरी हुर्काउने रोगहरूको विषयमा जानकारी भएपछि, र त्यो सँगसँगै एउटा हुर्काउँदाखेरि प्लस एकदमै बुझ्ने पर्ने कुरा, अनि फेरि दाना पनि कस्तो खालको खुवाउने भन्ने कुरा हुन्छ। यी 4-5 कुराहरूलाई विशेष गरेर ध्यान दिनुभयो भने तपाईँले लोकल कुखुराबाट तपाईँ सहजै रूपमा चाहिँ सफल हुन सक्नुहुन्छ। तर सहज भन्नाले फेरि त्यति सजिलो चाहिँ हुँदैन, यसलाई निकै अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ। कुखुरा भन्ने बित्तिकै यसलाई त्यत्तिकै अब जे पायो त्यो ढुङ्गा माटो खान्छ भनेर यसै त्यसैको भरमा मात्रै हामीले गऱ्यो भनेदेखि चाहिँ निकै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई अब म अलिकति थोरै जानकारी गराउँछु। सबैभन्दा पहिला चाहिँ खोर, जुन यतापट्टि अब खोर बनाउने तरिकामा चाहिँ यतापट्टि देख्नुभयो तपाईँहरूले चाङ भएको खोर, त्यो चाङै चाङ भएको खोर चाहिँ यो कुखुरालाई नै यस्तो खालको चाहिन्छ भन्ने पर्दैन, हुँदा त राम्रो। यो चाहिँ भनेको मेरो पहिला बाख्राको खोर थियो, यस ठाउँमा मैले आजभन्दा 10 वर्ष अगाडिदेखि बङ्गुर पालन गरेको, कृषिमा चाहिँ मैले टमाटरहरूदेखि लिएर बङ्गुर पालन, बाख्रा पालन, विभिन्न कृषि सेक्टरमा धेरै मैले अध्ययन गरेको छु। त्यस कारणले गर्दाखेरि अब पहिला मैले 5-7 वर्ष त मैले बङ्गुर पालन गरेँ, त्यो सँगसँगै बाख्रा गरेँ, त्यो सँगसँगै कुखुरा गरेँ,
त्यसै सँगसँगै चाहिँ जुन यो खोर देखिएको चाङ छ, यस्तो यो चाङ बनाइएको चाहिँ बाख्राको खोर हो। योभन्दा अगाडि गएर यो बाख्राको खोरको भिडियो पनि पहिला मैले अपलोड गरेको थिएँ, अहिले पनि छ मेरो युट्युब च्यानलमा। यो खोर चाहिँ मैले बाख्राको निम्ति भने मैले बोयर जातको बाख्रा पालन गरेको थिएँ। पछाडि मैले यो बोयर जातको बाख्रा पालन गर्दाखेरि चाहिँ सहर बजारमा 2-4 रुपियाँ जग्गा भाडामा लिएर चाहिँ बाख्रा पालन गर्नु निकै गाह्रो हुने, त्यस कारणले गर्दाखेरि मैले बाख्रालाई सम्भव देखिनँ सहर बजारमा। गाउँघरमा हो भने एकदमै राम्रो हुन्छ फेरि बाख्राको लागि, तर यहाँ चाहिँ अलिकति गाह्रो हुने भएको कारणले गर्दाखेरि मैले बाख्रालाई छोडिदिएँ। बङ्गुरलाई चाहिँ बङ्गुरबाट पनि राम्रो हो, तर बङ्गुर चाहिँ अब के हो भने यो नगरपालिका भएपछि भोलि गएर पाल्न देला नदेला भन्ने कुरा पनि रह्यो। धेरै बढाउँदै लाँदाखेरि भोलि उठाउन पनि सक्ने स्थिति छ भन्ने हिसाबले पनि बङ्गुरलाई पनि मैले टोटल्ली पछिदेखि छोडिदिएर सबै कुरा छोडिसकेपछि मैले टोटल्ली अहिले चाहिँ लोकल कुखुरा मात्रै उत्पादन गरेको छु, लोकल कुखुरा मात्रै पालन गरेको छु। यसमा पनि विशेष गरेर चल्ला, प्रत्येक हप्ता चाहिँ चल्ला उत्पादन गरेर म नेपालको 77 जिल्लामा चाहिँ चल्ला सप्लाई गर्ने गरेको छु। यहाँहरू धेरै साथीहरूलाई जानकारी पनि भइसकेको छ। चल्ला चाहिँ प्रत्येक हप्तामा यसरी के अरे नेपालभरि पठाउने गरेको छु। त्यसको लागि चाहिँ म कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई बिचैमा भनिदिइहाल्छु। मेरो कन्ट्याक्ट नम्बर 98033386 कन्ट्याक्ट गर्नुभयो भने तपाईँले चल्ला एक हप्ताभित्रमा अर्डर गरेर एक हप्ताभित्रमा पाउनुहुनेछ। र अब तपाईँहरूलाई अब खोरको विषयमा मैले भन्दै थिएँ, फेरि म खोरको विषयमा जोड्छु। यो चाङमा हुँदा पनि हुन्छ, तर पछि मैले त्यही बाख्रा खोरलाई नै कुखुरामा परिणत गर्दाखेरि चाहिँ यस्तो खालको चाङमा चाहिँ यो कुखुराहरू अहिले देखिएको हो। तर यो कुखुराकै लागि यस्तो खालको बनाउनुपर्छ भन्ने जरुरी छैन। कुखुराको लागि चाहिँ सामान्यतया सबैभन्दा पहिला कुखुराको लागि खोर बनाउँदाखेरि तपाईँहरूले गहिरामा नहोस्, अलिकति डाँडा डाँडा टाइपको जग्गा यदि पाउँदा र हुँदा गहिरामा नहोस्, अलिकति डाँडा डाँडा टाइपमा हावा आउने ठाउँमा, चारैतिरबाट हावा खेल्ने ठाउँमा भएदेखि, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँ भएदेखि अत्यन्तै राम्रो। नहुँदा त अब गहिरामा पनि बनाउनु पर्यो, तर हुँदाखेरि जग्गा छनौट त्यो खालको तपाईँहरूले गर्नुभयो भने सबैभन्दा उपयुक्त राम्रो पहाडिलो ठाउँमा, घाम लाग्ने ठाउँमा, चारैतिरबाट हावा खेल्ने ठाउँ हुनु पर्यो, घाम पनि लाग्ने हुनु पर्यो। त्यस पछाडिदेखि त चाहिँ भूगोलको कुरा आयो। त्यो त्यो खालको भूगोल तपाईँहरूले पाउनु भइसकेपछि अब खोर बनाउँदाखेरि चाहिँ सबैभन्दा पहिला यो भुइँमा तपाईँहरूले बनाउँदाखेरि तपाईँले कत्रो खोर बनाउनुहुन्छ त्यो खोरको साइज वरिपरि घरि उठाएर 1 फिट अग्लो उठाएर त्यस पछाडिदेखि चाहिँ अब चिसन हुने ठाउँ छ भनेदेखि चाहिँ अब गहिरा गहिरा छ पानी पछि बर्खामा जम्ने ठाउँ यदि छ भनेदेखि चाहिँ त्यो भुइँमा चाहिँ तपाईँहरूले देखिराख्नुपर्छ। यो भुइँमा चाहिँ कालो प्लास्टिक ओछ्याएर त्योभन्दा माथिबाट गाह्रो लगाउने हिलो टाइपको गिलो गिलो बनाएर चाहिँ हिलो ड्याम ड्याम त्यहाँमाथि चाहिँ पुरै हाल्नुपर्छ, अथवा माटो हालेर पानी लगाएर भए पनि एकदम दह्रो हुनु पर्यो, ताकि हेर्दाखेरि भुइँमा चाहिँ त्यो हाम्रो आँगन जस्तो हुनु पर्यो, घरको आँगन जस्तो एकदम कडा हुनु पर्यो, दह्रो हुनु पर्यो। त्यो कुखुराले पनि खोसिँदाखेरि नखोसिने चारामल मुनि चाहिँ प्लास्टिक भयो भनेदेखि एकदम राम्रो हुन्छ। त्यो तरिकाले भयो भनेदेखि र त्यो एकदमै भुइँमा चाहिँ आँगन जस्तो कडा हुनुपर्छ, साह्रो भयो भने चाहिँ भुइँमा खोस्रिन सक्दैन। र अब कुरा आयो वरिपरिको बारा, त्यो बार भनेको चाहिँ तपाईँहरूले इँटाहरूको पनि लाउन सक्नुहुन्छ, तर त्यो बढी खर्चालो हुन्छ। सबैभन्दा सहज भनेको चाहिँ जुन यो देखिराख्नु भएको छ टिन, त्यो एक पार्ट टिनलाई बिचमा चिर्ने र आधा चाहिँ गाड्ने, अलिकति चारामल जति हुन्छ गाड्ने, अनि बाँकी 1 फुट अथवा 1 बिटा जति मात्र भए पनि हुन्छ। यो भयो भने चाहिँ गर्मी सिजनमा चारैतिरबाट यसरी हावा उताबाट पनि सरर हावा आउँछ, हावा खेल्न पाउँछ। बारको हिसाबमा यो भयो। त्यस पछाडिदेखि म अब तपाईँहरूलाई बारभन्दा माथि जाली, त्यहाँदेखि माथि जाली हुनु पर्यो। जाली चाहिँ अब हामीले 4 फुटे कति फुटे हुन्छ, 5 फुटे 4 फुटे जाली पाउँछ। जालीभन्दा माथि चाहिँ हाम्रो बिच धेरै अग्लो जाली पुगेन भनेदेखि माथिबाट पनि टिन काटर लाउन सक्नुहुन्छ, नत्र भनेदेखि त्यहाँ माथि चाहिँ जाली नै होला आउने भनेको। र अब तपाईँहरूलाई यहाँ म देखाउँदैछु बिचको खम्बा 9 फुटको, यो बिचको खम्बा 9 फुटको हुनु पर्यो हाइट फिनिसिङ, अनि छेउछेउको खम्बा 6 फुटको। यदि बिचको 8.5 राख्नु हो भने, डाँडामा हो भने 8.5 र 5.5 राख्दा पनि हुन्छ। त्यो चाहिँ अब तपाईँहरूको जमिनअनुसार कस्तो खालको छ भन्ने हुन्छ। अब यदि गहिरामा खोर बनाउनु हुँदैछ भने अलिक हाइट राख्नु पर्यो, डाँडामा हावा खेल्ने ठाउँमा छ भनेदेखि सामान्य रूपमा बिचकोलाई हाइट तपाईँले 8.5 फुट राख्दा पनि हुन्छ, र छेउछेउकोलाई 5.5 फुटै राख्नुभयो भने पनि केही फरक पर्दैन। अब यहाँ चाहिँ मैले अलिकति मेरो गहिरा जस्तो टाइप भएकोले गर्दाखेरि बिचको मैले 9 फुटको राखेको छु, र यता छेउछेउको खम्बा भनेको चाहिँ 6 फुटको राखेको छु, फिनिसिङ त्यतिमा आउँछ।
अनि त्यसदेखि माथि भनेको चाहिँ यसमा चाहिँ छानामा चाहिँ यो जुटको बोरा, त्यस पछाडिदेखि छावाली, पराल, तपाईँले जे पनि लाउन सक्नुहुन्छ। त्यो लगाइसकेपछि त्यसको माथि आएर चाहिँ 120 गेजको एकदम मोटो खालको सिल्पोलिन प्लास्टिक, कृषिको लागि जुन टमाटरहरूको निम्ति टनल बनाउनको लागि प्लास्टिक टनल हुन्छ, त्यो टनल लगाउनु भयो भनेदेखि त्यसले कम्तीमा पनि 5-6 वर्ष जान्छ। यहाँ तपाईँलाई मैले देखाइरहेको छु, त्यो टनलको बनाउनु भयो भनेदेखि एकदमै सस्तो पर्छ। अब धेरै साथीहरूले चाहिँ टिनको अनि यो फलामको ट्रस टाइपको खोरहरू बनाउँछ, त्यो चाहिँ धेरै खर्च हो, त्यो चाहिँ धेरै महँगो पर्छ, त्यस्तो खालको बनाउँदाखेरि धेरै महँगो पर्छ। र त्यस्तो खालको बनाउनुभन्दा यसरी बनाउनु भयो भनेदेखि चाहिँ खोर एकदमै सस्तो पर्छ। अनि खोरको बनाउँदाखेरि अब ढोकाहरू बनाउँदाखेरि पनि यस्तो टाइपको, यहाँ हेर्नुहोस् खोरको बनाउँदाखेरि जालीकै, यो फ्रेम काठको बनाउने अनि यो जालीको, यो चाहिँ किन यस्तो भने कुखुराहरूलाई चाहिँ हावा खेल्नको लागि खुल्ला हुन्छ, सहज हुन्छ। त्यो तरिकाले बनाउनु भयो भने एकदम राम्रो हुन्छ। यतापट्टिबाट यसरी खोलिन्छ, यता यो दुलो बनाएको छ पल्लोपट्टिलाई पनि बन्द गर्ने, भित्र पस्दाखेरि सजिलो भयो। यो भइसकेपछि यस्तो तरिकाले बनाउनु भयो भने ढोकालाई पनि, अब यहाँ म यताभित्र पखेर यसरी बन्द गर्छु, फेरि यो खोलेर उता बाहिर निस्क्यो भने उतापट्टिबाट फेरि हात लगाएर खोल्न ओर्न पनि सजिलो हुन्छ। र यसमा चाहिँ खोर बनाउने तरिका तपाईँहरूले लगभग लगभग बुझ्नुभयो होला, योभन्दा अगाडिकोमा पनि मैले देखाइसकेको थिएँ। अब यसरी खोर बनाउँदाखेरि अब जसरी हुन्छ कुखुरालाई जाडो सिजनमा एकदमै न्यानो हुनु पर्यो, तातो हुनु पर्यो, र गर्मी सिजनको बेला शीतल हुनु पर्यो। र यो जुन वरिपरिको प्लास्टिकहरू छ हामीले देखेको, यो प्लास्टिक चाहिँ हामीले आवश्यक छ गर्मीमा चाहिँ झार्दैन, जाडो सिजनमा चाहिँ त हामीले झार्छौँ। त्यहाँ भित्रको टेम्परेचर हेरेर कति तापक्रम छ त्यो अनुसारले चाहिँ हामीले झार्छौँ। त्यो तरिकाले हामीले चाहिँ स्थिति हेरेर त्यसलाई खोल्ने, मार्ने, झार्ने पनि गर्छौँ। यो खोरको खोर भयो तपाईँहरूलाई खोर बनाउने तरिका। अब त्यस पछाडि खोर बनाइसकेपछि तपाईँहरूले चल्ला लिनुहुन्छ, चल्ला एकदमै राम्रो क्वालिटीको लिनुहोला, चल्ला एकदम धेरै खालको हुन्छ। यी मसँग भएको ब्रिडहरू चाहिँ यस्तो छ, यी घाँटी खुइलेहरू छ, पसुल्टे छ, हेर्दाखेरि एकदमै लोकल टाइपको। अब यो चाहिँ अहिले 10-12 महिनाको, एक वर्षको भालेहरू हो, बिउहरू 6 महिनादेखि यतिको भालेको साइज आउँछ, तर छडी चाहिँ हुँदैन, 6 महिनामा छडी चाहिँ हुँदैन। भालेहरूलाई हेर्नुहोस्, यस्तो हेर्नुहोस् हुन्छ नि भालेहरू छ, तर के अरे यसको छडी यति लामो लामो आइसकेको छ भालेको, तर पछि चाहिँ जति बुढो हुँदै जान्छ त्यति छडी आउने, सिउर आउने र पुछर आउने हुन्छ। तर सुरुमा चाहिँ 5-6 महिनाको हुँदाखेरि चाहिँ ज्यान यत्रो भए पनि छडीहरू चाहिँ आउँदैन। ल हेर्नुहोला, हेर्दाखेरि गाउँघरमा प्योर भाले, प्योर लोकल भाले, 3 वर्षको भालेको जस्तो देखिन्छ, तर यो चाहिँ 10-12 महिनाको भालेहरू हो। यसको उमेर चाहिँ त्यति भएको छ, तर यसले यो अनि यस्तो खालको अलिकति तपाईँलाई मनपर्दाखेरि चाहिँ एकदम मनपर्ने खालको विश्वासिलो मान्छेबाट चल्लाहरू लिनुहोला। अनि चल्ला लिँदाखेरि तपाईँहरूले जहिले पनि व्यवसायिक रूपमा गर्दाखेरि एकजना व्यक्तिले अब खोर बनाइसक्नुभयो, म त्यसपछि अब खोरदेखि चाहिँ अब तपाईँहरूले व्यवसायिक रूपमा अब खोर बनाइसक्नुभयो, खोर बनाउँदाखेरि 200 अट्ने अथवा 300 अट्ने खोर बनाउनु भयो राम्रो, 2-3 फरक फरक खोर बनाउनुहोस् अलग अलग। र प्रत्येक महिना सुरुमा तपाईँहरूले गर्दाखेरि चल्ला लिँदाखेरि 200 लिनुहोला, 200 सुरु गर्नुभयो भनेदेखि चाहिँ पछि तपाईँलाई सजिलो हुन्छ, मार्केटिङ गर्नु पनि सजिलो हुन्छ, बजार व्यवस्था पनि, दाना पनि, सबै कुरा। 200 पहिलो महिना लिनुहोस्, त्यसलाई हुर्काएर 45 2 महिनाको फरकमा फेरि 200, फेरि 45 2 महिनाको फरकमा फेरि 200, 3 लट तपाईँले कुखुरा पाल्नुपर्ने हुन्छ। 3 लट कुखुरा पाल्नुभयो भने 200 पालेर तपाईँको 600 कुखुरा भयो भने एकैचोटि 500-600 नहाल्नु होला। 200 पालिसकेपछि तपाईँको अन्तिममा पाल्दै जाँदा 200 पहिलो महिना, के अरे पहिलो महिना, त्यसपछि लगभग अब 45 दिन, अघि पनि मैले 45 दिनदेखि 2 महिनाको फरकमा 200 दरले लगाउनु भयो भने तपाईँहरूलाई बजार व्यवस्थापनदेखि नै सबै कुरा गर्न सजिलो हुन्छ। त्यस पछाडिदेखि तपाईँले सुरुमा र तपाईँको फार्ममा आउँदाखेरि चाहिँ चल्ला हुर्काउने तरिका पनि योभन्दा अगाडिको भिडियो मैले लगाएको छु, त्यसमा पनि तपाईँले हेर्नुहोला। र अहिले गर्मी सिजनमा चल्ला हुर्काउनु एकदमै सजिलो हुन्छ, गाह्रो हुँदैन, तर जाडो सिजनको बेला चाहिँ एकदम गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले एनी टाइम त्यो चल्लालाई चाहिँ 30 डिग्रीको छेरीफेरीमा राख्नुपर्छ। तापक्रम भनेको 30 डिग्री, एउटा टेम्परेचर नाप्ने तपाईँहरूले लिनुपर्छ थर्मोमिटर, त्यो त्यसको आधारमा कति डिग्रीमा छ तापक्रम भनेर चाहिँ तपाईँले 200 चल्लालाई हुर्काउँदाखेरि 2 हप्तासम्म चाहिँ 30 डिग्रीको तापक्रममा मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो गरेर हुर्काइसकेपछि भ्याक्सिनहरूको कुरा पनि त्यसमा, भ्याक्सिनहरू पनि पहिलो हप्ता रानीखेत र दोस्रो हप्ता गम्बा र तेस्रो हप्ता गम्बा र चौथो हप्ता रानीखेत र 35-40 दिनमा चाहिँ जुकाको दबाई दिनुपर्छ। जुकाको दबाई दिइसकेपछि भिटामिन र लिभर टोनिक अनिवार्य दिनुपर्ने हुन्छ।
यति गरिसकेपछि तपाईँको फार्ममा आउँदाखेरि मान्छे तपाईँले 3 नट कुखुरा हाल्नुहुन्छ, एकैचोटि 500-600 नहाल्नु, 200-200 हाल्दै गइसकेपछि तपाईँको फार्ममा आइसकेपछि मान्छेले त्यो कुखुरा अब 4-5 महिना बुझ्न सुरु गर्दा हुन्छ, 5 महिनादेखि अन्डा पार्न सुरु गर्छ। त्यो कुखुरा तपाईँले बेच्दाखेरि चाहिँ केजी सिस्टमले पनि बेच्न सक्नुहुन्छ, अब तपाईँको हच्चाको भरमा पनि बेच्न सक्नुहुन्छ, प्रति गोटा 12-15 रुपियाँ गोटा पनि भाले लोकल भालेर बेच्न सक्नुहुन्छ। त्यो बेच्दाखेरि तपाईँको फार्ममा आउँदाखेरि चाहिँ बाहिरको कुनै पनि जो मान्छे आउँदाखेरि पो तपाईँको फार्ममा चाहिँ भाले पनि पाउन पऱ्यो, पोथी काटेर खान्छु भन्दा पनि पाउन पऱ्यो, अन्डा पनि पाउन पऱ्यो, 2-3 हप्ताको चल्ला, 1-1.5 महिनाको चल्ला कसैले किन्छु भन्छ भने पनि त्यो पनि पाउन पऱ्यो, सबै कुरा तपाईँकोमा चाहिँ एभाइलेबल हुनु पऱ्यो। त्यो भयो भने चाहिँ तपाईँ व्यवसायिक बन्नुहुन्छ। होइन म खुद्रामा दिनै एकैचोटि 5-6 महिना भएपछि सबै बेच्छु भन्नु भन्दा तपाईँकोमा जे जे अर्डर आउँछ, जे जे माग आउँछ, तपाईँकोमा कुनै पनि चिज चाहिँ त्यो टुट्नु हुँदैन, आएको मान्छे फर्काउनु हुँदैन ग्राहकहरू आउँदाखेरि। अनि त्यो तरिकाले गर्नुभयो भने चाहिँ तपाईँको बिस्तारै मार्केट बन्दै जान्छ र सबै मान्छेले चाहिँ के हुन्छ भने त्यो फार्ममा चाहिँ त्यो फर्मुलाको फार्ममा चाहिँ गएपछि चाहिँ चल्ला पनि पाउँछ, 2-4 हप्ताको पनि पाउँछ, अन्डा पाउँछ, भाले पाउँछ, पोथी पाउँछ, जे पनि पाउँछ है भन्ने कन्सेप्ट सबैमा भइसक्यो भने तपाईँको अनि मार्केट र एकदमै त्यस्तो हिलोले चाहिँ एकदम खोरलाई चाहिँ बलियो भुइँ बनायो भनेदेखि चाहिँ एकदमै डर हुन्छ। र अब चाहिँ म यहाँ तपाईँहरूलाई यसो यतापट्टि देखाइदिन्छु, यो बाहिरपट्टि जानलाई यतापट्टि मेरो ढोका छ। अब तपाईँहरूलाई म खोरको विषयमा लगभग तपाईँहरूले बुझिसक्नुभयो। अब यहाँ म यो चाहिँ मेरो यतापट्टिको दाना बनाउने ठाउँ हो, यहाँ म बन्द गरेर देखाउनेछु। अब यहाँ चाहिँ यो चाहिँ मेरो दाना बनाउने ठाउँ हो, यो चाहिँ मैले आफैले बनाएको दाना हो। यो दाना बनाउनको लागि के चाहिन्छ भन्दा पनि मेरो पहिलाको एउटा भिडियो छ, त्यसमा मैले लगाइसकेको छु दाना बनाउने तरिकाहरू पनि, यो पनि अलिकति बताइदिन्छु। यो चाहिँ मैले L3 दाना बनाएको छु। यहाँ चाहिँ मैले यो बाहिरबाट मैले दाना बनाउनको लागि विशेष गरेर चाहिने भनेको चाहिँ मकै सबैभन्दा बढी चाहिन्छ, मकैको च्याख्ला। यो चाहिँ हामीले उबाट पिसाएर मिलबाट पिसाएर ल्याउँदा हुन्छ मकै। त्यस पछाडिदेखि अनि मकै पछि तोरीको पिना, भटमासको पिना, सबैभन्दा बढी हाई प्रोटिन भनेको भटमासको पिनामा हुन्छ, त्यो भटमासको पिना। त्यस पछाडिदेखि अनि बोन मिल भनेको हड्डीको धुलो, त्यसै गरी ढुङ्गा पनि चाहिन्छ। यो सबै कुरा मिसाएर बनाएपछि त्यसमा अनि औषधी, यहाँ औषधी छ, त्यो 1 केजी 500 केजी बनाउँदा भइसकेको छ, कालमा 500-1000 केजी बनाउँछ स्थिति हेरेर। यसमा चाहिँ सबै खालको औषधीहरू छन्, यहाँ 700-800 औषधी हुन्छ, यो चाहिँ काठमाडौँ पाउँछ। यदि तपाईँहरूलाई चाहियो भने आवश्यक अनुसार यसको फर्मुलासहित तपाईँहरूलाई म बताइदिन्छु। यहाँ भिटामिनहरू पनि छ, यो अन्य औषधीहरू छ, यो क्याल्सियमहरू हुन्छ, सबै औषधीहरू बन्छ, यहाँ सबै औषधीहरू छन्। यो औषधीबाट चाहिँ हामीले 7-8 खालको औषधी हामीले चाहिँ मिसाएर त्यसपछि अनि चाहिँ हामीले पुरै सबै मिसाएपछि चाहिँ हामीले बेलचाले घोलेर दाना रेडी गर्छौँ। त्यो तरिकाले हामीले दाना बनाएको हुन्छौँ। अब तपाईँहरूलाई म यतापट्टि पनि अलिकति देखाइदिन्छु थोरै थोरै, लोकल कुखुरा पालन गर्दाखेरि कसरी सफल व्यवसायी बन्न सकिन्छ भनेर। यो खोर बनाउने अब बाहिरबाट तपाईँलाई मैले देखाएँ, यस्तो टाइपको बनाउनु पर्छ, यस्तो टाइपको भयो भनेदेखि चाहिँ यो तल्लो खोरमा पनि देखाइदिन्छु। अब अहिले गर्मी सिजन भएको कारणले गर्दाखेरि यो बाहिरको खोर पनि मैले देखाएको थिएँ। यो पछि जुटको बोराहरू छ झुन्ड्याएको, यो पछि जाडो सिजनको बेला तल झारिन्छ भने सबै तल झार्दा तातो हुन्छ, त्योभन्दा बाहिर फेरि यो प्लास्टिक झारिन्छ पछि जाडो सिजनको बेलामा चाहिँ यस्तो गरिन्छ। अहिले गर्मी सिजनमा यो कुनै पनि लगाइँदैन, त्यत्तिकै पनि उनीहरूलाई चाहिँ तापक्रम एकदमै तापक्रम चाहिँ अहिले बढी हिट भएको कारणले गर्दाखेरि राति पनि गर्मी हुन्छ, त्यस कारणले गर्दाखेरि हामी केही पनि लगाइँदैन। माथिबाट चाहिँ जुटको बोरा नै यहाँ पनि लगाइएको छ। यस्तो तरिकाले बनाएको भइन्छ। अब तपाईँलाई म यतापट्टि यो माथि रहेको खोर पनि, यो दुईवटा खोर मेरो हो, यहाँ पनि तपाईँहरूलाई म देखाइदिन्छु। यसमा चाहिँ खोर बनाउँदाखेरि एकदम सस्तोमा अब यहाँ चाहिँ यस्तो टाइपको खोर, यहाँ पनि पुरै अन्डा पार्ने पोथीहरू नै हो। यहाँ पनि अन्डा पार्ने पोथीहरू नै छ पुरै, माथिबाट चाहिँ यहाँ पनि यस्तो टाइपको छ, प्लास्टिक छ, त्यस्तो कि माथि माथिबाट चाहिँ हाम्रो यहाँ चाहिँ पराल लगाएको छु मैले, परालदेखि माथिबाट चाहिँ फेरि प्लास्टिक लगाइएको छ, त्यो तरिकाले चाहिँ बनाइएको छ। यसमा चाहिँ
यस्तो टाइपको छ यो खोर बनाउने तरिका। अनि अर्को पनि मैले खोर बनाएको छु, यहाँबाट देखाइदिन्छु तपाईँलाई म पुरै टोटल देख्ने गरी। ल होइन त एउटा खोर भयो, यो दुईवटा भयो, अलग अलग खोर हो, तर बिचमा मैले डाइरेक्ट यतापट्टि पानी कटाएर बनाएको छु। यो एउटा खोर भयो, त्यस पछाडिदेखि मेरो खोर अर्को पनि छ यहाँ सँगै, एउटा भयो यो सँगै अर्को पनि छ। यसमा चाहिँ लगभग 45x16 को छ। एउटा कुखुराको लागि 6-7 लगभग 6-7 हामीलाई चाहिन्छ, 1 स्क्वायर फुटभन्दा अलिकति बढी चाहिन्छ, 1.5 स्क्वायर फुट भनौँ न, 1.5 स्क्वायर फुट जति चाहिन्छ। ल खोर चाहिँ एकदम स्पेसली यो तरिकाले बनाउन सकिन्छ, माथिबाट जुटको बोरा, त्यहाँदेखि माथि प्लास्टिक, यो बिचको चाहिँ यो अलिक हाइट भएको कारणले गर्दा यो बिचको 8.5 राखेको छु मैले, यो छेउछेउको खम्बा भनेको चाहिँ 5.5 फुटको छ। अनि चल्ला चाहिँ हाम्रो निस्किँदा यस्तोमा निस्किन्छ, यो कार्टुनहरू भयो, यो कार्टुनमा चाहिँ 25-25-25 100 चल्ला हामीले राखेको हुन्छौँ। अनि यो प्याक गरेर हामीले नेपालभरि सप्लाई गर्छौँ चल्ला चाहिँ। अघि मैले तल तपाईँलाई चल्ला हुर्काउने तरिकामा चाहिँ अब यो ठुलो धेरै चल्ला हुर्काउनु 500 चल्ला हुर्काउनु पऱ्यो भने यो भुसे चुला भन्छ, यो भुसे चुलामा चाहिँ भुस लगाएर हामीले हुर्काउनु पर्ने हुन्छ। यतापट्टि चाहिँ चल्लाहरू हामीले यो साइडमा पनि चल्ला यसरी हुर्काउनुपर्छ, सानो ठाउँ बनाएर अहिले दिउँसो चाहिँ यसरी पुरै यो प्लास्टिकहरू माथि लाने, बेलुका चाहिँ तल झार्ने, तापक्रम पुगेन भने त्यहाँ लगाउने। र यतापट्टि चाहिँ अर्कोमा यो 200-300 छ, त्यो चाहिँ हुर्किँदै गरेको चल्लाहरू भयो। अहिले लगभग यो 35 दिनको चल्ला भएको छ, 35 दिनको चल्लाहरू लगभग भाले बस्तो छुट्टिसकेको छ यो चल्लाहरू। र यो तरिकाले व्यवस्थित रूपमा गर्दाखेरि अब यो चाहिँ यो चल्लाहरू गर्ने पनि हो, यसलाई ठुलो कुखुरा राख्दाखेरि लगभग 400 कुखुरा अट्छ यहाँ लगभगमा यो खोरमा। यतिको खोर बनाउनको लागि धेरै खर्च लाग्दैन, 50-60 हजारमा बनिहाल्छ। आफूले बनाउँदाखेरि त्यत्रो धेरै खर्च लाग्ने भन्ने यसमा हुँदैन, 50-60 हजारमा नर्मल्ली बनिहाल्छ आफूले बनायो भनेदेखि, एकदम सस्तोमा बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् यसमा चाहिँ तपाईँले यो जुटको बोरा पाएन भने गाउँघरमा चाहिँ पराल, छावली, खर जे चिज पनि लगाएर अनि प्लास्टिक लगाउने बित्तिकै 5-6 वर्ष मजाले टिक्छ। र यस्तो तरिकाले तपाईँहरूले बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। मैले यो चाहिँ निकै लामो समयपछि यो भिडियो एउटा तपाईँहरूलाई लोकल कुखुरामा कसरी एकदम सफल बनिन्छ भनेर चाहिँ तपाईँहरूलाई मैले एउटा जानकारी गराउँदैछु। विशेष गरेर तपाईँहरूले चाहिँ यो एकदमै चल्लाहरू कुखुराहरू यो पालन गर्दाखेरि चाहिँ गहिरेर तपाईँहरूले सतहीमा यसलाई चाहिँ अब हेरेर हुँदैन, एकदम गहिराइमा जानुपर्छ योबाट आफ्नो सफल हुनको लागि। अघि पनि तपाईँहरूलाई मैले भने तपाईँको फार्ममा आउँदाखेरि चाहिँ यस्तो 1-2 हप्ताको चल्ला, 2-4 हप्ताको चल्ला पनि पायोस् पाउनु पऱ्यो, त्यस पछाडिदेखि अन्डा पनि पाउनु पऱ्यो, पोथी पाउनु पऱ्यो, भाले पाउनु पऱ्यो, स्टेप बाई स्टेप राखेर दुधिसय लगाएर चाहिँ गर्नुभयो भनेदेखि चाहिँ तपाईँकोमा चाहिँ तपाईँ व्यावसायिक रूपमा गर्दाखेरि एकदम राम्रो हुन्छ। र रोगबाट विशेष गरेर चाहिँ रोगबाट चाहिँ तपाईँ एकदमै त्यो चल्ला के रोग लाग्यो कस्तो भयो भनेर चाहिँ एकदमै उनीहरूलाई चाहिँ रोगबाट चाहिँ एकदमै तपाईँहरूले चाहिँ गर्नु, रोग लाग्नु भनेको चाहिँ उनीहरूलाई चाहिँ वातावरण नमिल्दाखेरि रोग लाग्ने हो, आफै रोग लाग्दैन, एउटा दानाको कारणले लाग्छ भने एउटा चाहिँ वातावरण चाहिँ तपाईँले गर्मी मात्रै बनाइदिनु भयो भने पनि उनीहरूलाई रोग लाग्छ, अनि चिसो मात्रै बनायो भने रोग लाग्छ, अनि हावापानी तापक्रम मेन्टेन भयो भनेदेखि रोग हप्ता लाग्दैन। त्यो कारणले गर्दाखेरि 1-2-3 हप्तासम्म मेन्टेन गर्यो भने अनि यो पछाडि पनि अब यसलाई दिउँसो पनि यो सबै प्लास्टिक झारिदियो भने हिट भयो भने पनि रोग लाग्छ। त्यो कारणले गर्दाखेरि गर्मीमा पनि अब अलिकति गर्मीमा अब शीतल बनाउनु पऱ्यो, तापक्रम मेन्टेन गरेर जाडो सिजनको बेलामा कसरी हुन्छ अलिक तातो बनाउनु पऱ्यो, फेरि तातो बनाउने उमा चाहिँ बढी गुम्साउनु हुँदैन, फेरि उसलाई सरर हेर्दाखेरि चाहिँ बाहिरकै वातावरण जस्तो, खोरभित्रै कुखुरा पाल्दाखेरि पनि बाहिर सरर खुल्ला जस्तै चारैतिरबाट चाहिँ हावा आउने खेल्ने ठाउँ भयो भनेदेखि जस्तो यस्तो टाइपको चारैतिरबाट चाहिँ चौथर्पी हावा खेल्नु पऱ्यो, त्यो भयो भने उसलाई खुल्ला खालको हुनु पऱ्यो, खोरभित्र बस्दाखेरि पनि बाहिरै छाडा खुल्ला छोडेकै जस्तो उसलाई फिल हुनु पऱ्यो, त्यो भइदियो भनेदेखि चाहिँ रोगहरू अलिक कम लाग्छ। र बेला बेलामा चाहिँ भिर्कनहरू विभिन्न भाइरसको लागि चाहिँ स्प्रेहरू बेला बेलामा गरिराख्नुपर्ने हुन्छ।
र आज तपाईँहरूलाई मैले निकै लामो पनि भिडियो भएको छ, तपाईँहरूलाई के कस्तो लाग्यो यो मेरो जानकारीहरू अब निकै लामो समयपछि तपाईँहरूलाई मैले बताउँदैछु। योभन्दा अगाडि पनि थुप्रो छ मेरो भिडियोहरू, त्यसमा पनि तपाईँहरूले हेर्नुहोला। दाना बनाउने तरिका, खोर बनाउने तरिका, कसरी चाहिँ तपाईँ अब व्यावसायिक रूपमा सफल हुन्छ लोकल कुखुरा पालन गर्दाखेरि, त्यसको भिडियोहरू पनि धेरै छ, हेर्नुहोला। तपाईँहरूलाई लागेको कमेन्टहरू गर्नुहोला। मेरो फेसबुकमा पनि तपाईँ जोडिनु भयो भने राजेन्द्र देवाली राई नेपालीबाट टाइप गर्नुभयो भने पनि त्यसमा तपाईँ फेसबुकमा जोडिन सक्नुहुन्छ। त्यसमा पनि मैले धेरै भिडियोहरू सेयर गरेको हुन्छु, लगाएको हुन्छु, त्यसमा पनि हेर्नुहोला भन्दै अहिलेलाई चाहिँ म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।